आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। मुलुकमा चुनावको चटारो छ। कुनै राजनीतिक जालसाजी वा भवितव्य आइलागेन भने अबको 1 महिनाभित्र स्थानीय तहको चुनाव हुनेछ। जनताको घर आँगनको सिंहदरबार भनिने स्थानीय तहमा नयाँ सरकार चुन्नका लागि जनता प्रतीक्षामा छन्। बितेका 5 वर्ष स्थानीय सरकारले के कति काम गरे र आउने सरकारहरूले कस्ता काम गर्नुपर्छ भन्ने बारेको छलफल र बहस पनि चलिरहेका छन्। तर चुनावमा प्रतिस्पर्धा गर्ने दल र तिनका नेताको ध्यान भने जनताका मुद्दा र अपेक्षा कति पूरा गर्न सकियो कति सकिएन भन्नेमा छैन, आफ्नै पार्टीलाई कसरी बलियो बनाउने भन्नेमा केन्द्रित देखिन्छ। तिनै दलमध्येको एक दल हो अहिले सत्ता गठबन्धनमै रहेको, गत साउनमा नेकपा एमालेबाट फुटेर बनेको नेकपा एकीकृत समाजवादी। 2050 सालमै एमालेको महासचिव बनेर 1.5 दशक नेतृत्व गरेका, 2064 सालमा पार्टी हारेपछि राजीनामा दिएका र त्यसपछि नेतृत्वमा फर्कन बारम्बार गरेको प्रयास असफल भएपछि एमालेबाट अलग्गिएका नेता माधव कुमार नेपाल के राजनीतिको किनारामा पुगेका हुन्? सधैँ राजनीतिको केन्द्रमा रहने नेपालले नेतृत्व गरेको पार्टी कुन अवस्थामा छ? गठबन्धन बिना एक्लै चुनाव लड्न समेत गाह्रो हुने स्थितिमा देखिएको समाजवादीको भविष्य कस्तो रहला? यी र यस्तै प्रश्नको जवाब खोज्न आज मैले एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई निम्ति आएको छु। आउनुहोस् टफ टकमा स्वागत गरौँ आजका मेरा अतिथि नेकपा एकीकृत समाजवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई। माधव कुमार नेपालजी, टफ टकमा स्वागत छ। आरामै हुनुहुन्छ? आरामै। चुनावको दौडाइ छ? हजुर। रेस्पोन्स चाहिँ राम्रो छ, पोजिटिभ, उत्साहवर्धक। म सम्झिन्छु तपाईसँग यो मेरो 5औं अन्तर्वार्ता रहेछ। 9 वर्ष अघि तपाईँ प्रधानमन्त्रीबाट हटेपछि र पछि संविधान बन्ने ताका र पछिल्लो चाहिँ 4 वर्ष भएछ। सम्भवतः अहिले तपाईँ आफ्नो आधा शताब्दीभन्दा लामो राजनीतिक यात्रामा अलिक सकसपूर्ण अवस्थामा, अलिक जटिल र कमजोर हैसियतमा हो कि, अथवा यो बेलामा ठ्याक्कै माधव कुमार नेपालको मनोदशा अथवा मनस्थिति कस्तो छ भनेर आम मानिसको चासो हो? अब घटनाक्रमलाई सम्झिँदै जाँदाखेरि 2032 सालमा कोअर्डिनेसन केन्द्रको स्थापना गर्दाखेरि को घटना वृत्तान्तहरू म सम्झिन्छु। म 30 सालमा अब कोअर्डिनेसन बनाउनु पर्यो भनेर भौतारिँदै हिँडिरहेको थिएँ। मान्छे नै फेला परिरहेको थिएन। मान्छे खोज्नको लागि म विराटनगरबाट काठमाडौँ आएँ। काठमाडौँबाट सिन्धुपाल्चोक हुँदै दोलखा पुगेँ। एकजना मान्छेसँग बल्ल भेट भयो। पछि फेरि फर्केर अर्को मान्छेलाई साथमा लिएर अनि म गएको। 8 जनाको सङ्ख्या थियो त्यतिखेर। 3 जना विषयमा हराए, 5 जना रहे। नाम पनि भन्दै जानु न ती मान्छेहरू। अब नाम भन्नुपर्ने हो भने हराउने मान्छे एउटा रामचन्द्र यादवजी, जो उहाँको मृत्यु पनि भयो, इन्डियाको हुनुहुन्थ्यो, CPI-ML को नक्सल मुभमेन्टबाट आउनुभएको। अर्को हाम्रो गोविन्द न्यौपानेजी हुनुहुन्थ्यो, पोलिटिक्स छोड्नुभयो, अन्तै जानुभयो। त्यसै गरी हाम्रो राईजी हुनुहुन्थ्यो, उहाँले पोलिटिक्स छोड्नुभयो, स्कुलको हेडमास्टर हुनुभयो। उहाँले पनि हामीलाई साथ। अथवा तपाईँ यो भन्दै हुनुहुन्छ कि कुनै एउटा समय थियो जुन बेलामा साथीभाइहरू पनि थिएनन् एउटा पार्टीका लागि चाहिने आवश्यक, त्यो तहका मान्छेहरू 50 वर्ष अगाडिको कथा सम्झँदै हुनुहुन्छ। यस्तो कुराहरू हुन्छन्। समयक्रममा अघि बढ्दै जाँदाखेरि अनेक चुनौतीहरूको सामना गर्नुपर्छ। चुनौतीहरूको सामना गर्ने सबभन्दा पहिले सङ्कल्प तपाईँमा छ भने, मिसन पुरा गर्ने तपाईँमा अठोट छ भने तपाईँ पार लगाउन सक्नुहुन्छ। मैले सम्झिरहेको छु, राजतन्त्रलाई ढाल्ने निर्णय गरिरहेको बेलामा पार्टीभित्र कसले साथ दिए, कसले दिएनन्, कसैले निरुत्साहित गर्न खोजे, कसले उत्साहित गर्न खोजे। म सम्झिरहेको छु सडकमा उत्रिँदाखेरि थोरै मान्छेहरूको उपस्थिति,
मैले आजको मनस्थिति सोधिरहेको छु तपाईँको अहिलेको स्वाभाविक अहिलेको मनोविज्ञान ती सबैको तुलनामा त अहिले त कता हो राम्रो छ। जहाँ गयो मान्छेहरूको ओहिरो लागेको हुन्छ, पार्टी प्रवेश गर्नेहरूको लहर छ, आशा छ, अपेक्षा छ। छोड्नेहरूको लहर पनि छ होइन, जिल्ला कमिटी होल सेटै हाम्रो पार्टीमा प्रवेश, अरू पार्टी छोडेर हाम्रो पार्टीमा प्रवेश गर्नेको लहरै छ। अरू पार्टीमा पनि तपाईँका यसो दुःखले एउटा कोरम पुराका मान्छेहरू पनि छोडेको स्थिति अलिक बढी छ। त्यस्तो खासै फाटफुट कोही होलान्, अब बात त कहाँ हुँदैन र, जिन्दगी नै यस्तै हो। अर्कोतर्फबाट हेर्ने हो भने करिब करिब 1.5 दशक नेकपा एमालेको महासचिव पहिलो संविधान सभाको निर्वाचनमा अलिकति निराशाजनक परिणाम आएपछि तपाईँले राजीनामा दिनुभयो। त्यो भनेको 1.5 दशक तपाईँ नेतृत्वमै हुनुहुन्थ्यो, पावरफुल मान्छे। अब त्यो राजीनामा दिएपछि त्यस यताको खासै देखिनु भएन पावरमा। त्यही बाध्यात्मक परिस्थिति थियो तपाईँलाई, अब एमालेमा बसेर म नेतृत्वमा पुग्न सक्दिनँ, म आफ्नो छुट्टै अर्को घर जम गर्छु भन्ने? ममा एउटा आँट थियो। मैले चाहिँ अरू व्यक्तिको पनि सबै जाँच गरिरहेको थिएँ, खुबी र क्षमता हेरिरहेको थिएँ र मैले त्यो बेलामा 8औं महाधिवेशन मञ्चबाट भनेको थिएँ कि म यो पार्टीको प्रमुख भयो भने पार्टीलाई जसरी व्यवस्थित रूपमा चलाउन सक्छु, अरूबाट पार लाग्छ भन्ने लाग्दैन। मैले त्यहाँ खुलेआम भनेको भाषण यदि छ भने पुरानो रेकर्ड 2065 सालको त्यो बेलाको रेकर्ड छ भने रेकर्ड अहिले पनि बजाए हुन्छ। मैले त्यहाँ मञ्चमा उभिएर के बोलेको थिएँ र त्यसपछि अरू 2 जना व्यक्तिले पनि के बोल्नु भएको थियो। त्यसो हुनाले कुरा के हो भन्दाखेरि ममा एउटा आँट छ। त्यो एउटा आँट के हुने गर्दछ, तर तपाईँको नेतृत्वमा स्वयं पहिलो संविधान सभामा पार्टी यसरी पराजित भएर तपाईँले राजीनामा दिनुभयो। तपाईँ सायद जसलाई इङ्गित गर्दै हुनुहुन्छ अरू बाँकी मान्छे, तिनले त बरु 2/3 बहुमत ल्याएर देखाइदिए। के को 2/3 बहुमत ल्याएर देखाउँथे? चुनावमा हारेका होइनन् तिनीहरूको, हैसियत देखिएको होइन। तिनीहरू पनि जितेका थिए, जितेका थिएनन्। एकचोटि मात्रै न, पटक पटक हारेका हो। फुर्ती त्यसले लगाउनुपर्छ जसले लगातार जितिरहोस्। उनीहरू नेतृत्वमा आएपछि जिते होइन र? तपाईँको नेतृत्वमा पार्टी पराजित भएको पनि होइन र? अवश्य पनि। त्यसो हुनाले त मैले जिम्मेवारी लिएँ। जिम्मेवारी अरूको थिएन। जित्छ, दोब्बर मात्रै जितिन्छ भन्दै अहङ्कार देखाउनेहरू होइनन्। अरूसँग मिलेर जानुपर्छ भन्ने कुरा गर्दाखेरि मिल्नु हुँदैन भन्ने होइनन्। त्यसो हुनाले यो राजनीतिमा त्यस्तो हुन्छ। तपाईँले निष्पट कालो रातमा हुनुहुन्छ, बिहानको प्रतीक्षा गर्दै हुनुहुन्छ। म सिक्काको 2टै पाटालाई हेर्ने गर्दछु र अठोटका साथ के हुन्छ भोलि। किन मूल कुरो के हो भने देश अगाडि बढ्छ कि बढ्दैन, जनताको समस्या समाधान हुन्छन् कि हुँदैनन्। तपाईँहरू आज पनि जनता चाहिँ सम्झिरहनु भएको छ? अवश्य पनि। आज पनि जनताको पीर र मार्गलाई जसले वास्ता गर्दैन त्यसले नेता हुन लायक पनि हुँदैन, ऊ त मानिस पनि हुन लायक हुँदैन। तपाईँ आफूलाई रिफ्लेक्ट गर्दाखेरि चाहिँ कहीँ त्यस्तो लाग्छ कि मेरो निजी महत्त्वाकाङ्क्षाले म आफै यो अवस्थामा आइपुगेँ, आज पार्टीमा त्यस बेला साथ दिने अथवा पार्टी फुटाउँ भन्नेहरू कुनै भाइ छैनन्, एक्लै छु जस्तो लाग्छ? अथवा कसैको अलिकति तपाईँले भने जस्तो एकदम तानासा प्रवृत्तिका कारण यो अवस्था आयो? यो तपाईँलाई थाहा हुनुपर्छ कि 9औं महाधिवेशनपछि 8औं महाधिवेशनपछि, मेरो आम दर्शक श्रोताले बुझ्ने गरी त्यसलाई व्याख्या 8औं महाधिवेशन 2065 सालमा भएपछि 9औं महाधिवेशनमा मैले अध्यक्ष पदको निम्ति तयारी गर्नु पर्थ्यो होइन र? तर गरिनँ। जब मेरो घरमा घनश्याम भुषाल अनि सुरेन्द्र पाण्डे लगायतका मान्छेहरूको टिम आएर मलाई तपाईँले हामीलाई नेतृत्व गर्नुपर्छ, तपाईँ अध्यक्षमा उठ्नुपर्छ भनेर दबाब दिइसकेपछि 2 महिनाको तयारीमा म चुनावमा उठेको 9औं महाधिवेशन थाहा होस् र त्यो पनि जम्मा 30-32 मतले मात्रै म हारेको हो, यो पनि थाहा होस्। त्यस्तो बेलामा जतिखेर मुकुन्द नेपालीजी पनि त्यो बेलामा साथमा हुनुहुन्न थियो, झलनाथजी पनि खुलेर आउनुभएको थिएन, वामदेव गौतम त अर्को चाहिँ पुरै केपीलाई जिताउन लाग्नु भएको थियो।
त्यस्तो अवस्था र परिवेशमा जहाँ 73वटा मत मेरो मात्रै मत रिक्त राखिएको थियो। तपाईँको आत्मविश्वास पनि म आदर गर्छु, त्यो परिस्थितिबाट आउनुभयो। तर आजको दिन चाहिँ तपाईँले कसैको साथ छ? 6 महिनाको अनुभव हेर्नुहुन्छ भने धेरै आशावादी, धेरै उत्साहपूर्ण, धेरै राम्रो। यदि कसैले नेपालको राजनीतिमा सबै पार्टीको तपाईँ तुलना गरेर हेर्नुहोस् त, नेताहरूको कामलाई तुलना गरेर हेर्नुहोस् त, के जहाँ जाँदाखेरि हजारौँ मान्छे आउँछन् हजारौँ मान्छे। चुनौतीका साथ म भन्छु, यही मेरो प्रतिद्वन्दी भएका मान्छेले अस्ति गएको चाहिँ कार्यक्रममा कति मान्छे आएका थिए। जसले पार्टी फुटाउनलाई उस्काए, तपाईँले अलिकति पार्टीमा चिनिरहेका विश्वासका निकट मान्छेहरूले नै छोडेर हिँडे नि पछि त, होइन? गाउँमा जाँदा कति मान्छे भेला भई छोडिदिनुहोस्, जो पनि आजभोलि सेलिब्रिटी छ, जाँदाखेरि जुलुस लाग्छ। कसले उकास्यो भन्ने होइन, के उद्देश्यले लागेको त? सङ्घर्ष वैचारिक सङ्घर्ष के कुरामा थियो त? त्यो सङ्घर्ष जुन विषयमा गरिएको थियो, के त्यसको निदान पाइएको हो? त्यसको स्पष्ट जवाफ पाइएको हो? के सुधार भएको हो कि सुधार भएको होइन? पार्टीले गलत बाटोतर्फ लागेको छ, बाटो बिराएको छ। त्यसले पार्टी र आन्दोलनलाई समाप्त पार्ने प्रयत्न गरेको छ, त्यो पो हेर्नु पर्यो। संविधान मास्ने को, खोज्ने को, गणतन्त्रको विरोधमा त्यसो हो कि अध्यक्ष नमान्ने को, पार्टीको अध्यक्ष नमान्ने को, त्यसो पनि भन्न सकिन्छ? सकिन्छ। अध्यक्ष कमिटी नमान्ने को, कमिटीको बैठक बोलाउँदाखेरि कमिटी छोडेर भाग्ने को, कार्यकारी को, अध्यक्षमा भाग्न मिल्छ? कार्यकारी को, कमिटी कार्यकारी के हुन्छ भने कार्यकारी इज नट अल इन अल, द कमिटी इज अल इन अल। कमिटी इज सुप्रिम, नो वन इज सुप्रिम इन द पार्टी, नो वन इज एबभ द पार्टी, नो एबभ द कमिटी। कुनै एउटा पछिल्लो परिस्थितिमा कमिटी कता थियो भन्ने अर्को स्थिति होला, तर सुरुमा त कमिटी जसले नेतृत्व गर्छ उसैसँग हुन्छ होला। कमिटी बैठक बोलाएको बेलामा अध्यक्ष भाग्न पाइन्छ? किनभने बहुमत मेरो छैन भनेर। कमिटी बस्दा बस्दै म एकछिनमा आउँछु र भाग्न पाइन्छ? कमिटीमा बैठकमा निर्णय गर्नुपर्ने म निर्णय गर्दिनँ भन्न पाइन्छ? ओके, वाट इफ तपाईँ आफू अध्यक्ष हुनुहुन्थ्यो? के तपाईँ आफू अध्यक्ष हुनुहुन्थ्यो भने त्यतिखेर तपाईँले कमिटीलाई यसरी नै महत्त्व दिनु? मैले दिएर त अल्पमतमा परेको छु। तपाईँ कुनै एउटा टाइममा अध्यक्ष हुँदाखेरि केपी ओलीलाई काठमाडौँ उपत्यका छाड्न पनि दिनुहुन्न थियो? 100% गलत। केपी ओलीलाई गति छाडा मान्छेलाई कसैले रोक्न सक्छ आजसम्म? अनुमति दिनै पर्दैन थियो? पर्दैन। तर आजभोलि चाहिँ त्यो किन बढी थापा जस्तो गरेर सेम पेसमा, सेम टोनमा, सेम पिचमा तपाईँहरू दिनुहुन्छ? संस्कारै फरक छ। म त्यस्तो गर्दैन। मेरो संस्कार नै, म त संस्कारी परिवारबाट आएको मान्छे। मेरो परिवारले नै मलाई राम्रो कुरा सिकाएको छ। तुच्छ शब्दहरू प्रयोग नगर्नु, तुच्छ मान्छेको सङ्गत पनि नगर्नु भनेर भन्नुहुन्थ्यो मेरो बुवाले। तर तपाईँले भनेको पनि सम्झिन्छु। धेरै के भन्छन् भने माधव नेपाललाई त ओलीले माओवादी केन्द्रसँग एकता गरेको चित्तै बुझेको थिएन। तपाईँ त्यही बेला भन्नुहुन्थ्यो, होइन? दुई अध्यक्षको चोचोमोचोले मात्र चल्दैन भनेर, होइन? भनेकै हो नि। किनभने अध्यक्ष प्रणाली होइन भन्नु। यो शब्द आफू कति एकदम ठिक। दुईटाले सल्लाह गर्नु पर्यो कमिटीसँग, त्यो हो विचार। राइट। दुईटाका फोटो झुन्ड्याउने, हामीले के भनेलाई पूजा गर्नुपर्ने। 3 अध्यक्ष भएको भए कुरा मिल्थ्यो। हुँदैन। मलाई राखेकै प्रस्ताव मैले मान्दिनँ। प्रस्ताव राखेको होइन मलाई तेस्रो अध्यक्ष भनेर। अस्वीकार मान्छे गर्ने मान्छे यही माधव नेपाल हो। अनि तिनै दाल ओलीसँग मिलेर बोल्दाखेरि चोचोमोचो, अहिले तपाईँसँग बोल्दाखेरि चाहिँ के हुन्छ? त्यो चोचोमोचो कि अरू केही? यदि गलत कामको निम्ति गरेको हो भने कुरा जायज हो। जायज कुराको निम्ति हातेमाले गरेको हो भने ठिक हुन्छ। कुन कुरा ठिक, कुन कुरा गलत भन्ने कुराको सन्दर्भमा सही कुरामा एकता हुन्छ, गलत कुरामा विरोध हुन्छ। एकताको प्रसङ्ग आयो अध्यक्षज्यू मसँग। अध्यक्षज्यूले एकताका बेलामा तपाईँले, पार्टी एकताका बेलामा तपाईँले बोलेको कुरा मसँग छ, मलाई नै अन्तर्वार्तामा भन्नुभएको कुरा हेरौँ भने अगाडि बढौँ प्लिज। तर लगभग टुङ्गो जस्तै के भएको छ भन्दाखेरि प्रधानमन्त्रीमा हाम्रो कमरेड केपी ओली उहाँलाई नै अगाडि सार्ने कुरा स्वाभाविक पनि हो। किन स्वाभाविक हो भन्दाखेरि हाम्रो पार्टीको उहाँ अध्यक्ष हुनुहुन्छ नेकपा एमालेको, र एमाले पार्टी लार्जेस्ट पार्टी पनि छ। एमाले पार्टीले सबभन्दा बढी सिट ल्याएको पनि छ।
त्यस हुनाले चाहिँ एमाले भित्र त उहाँकै पहिलो दावा रहनु स्वाभाविक पनि हुन्छ भने माओवादी पार्टीले पनि प्रधानमन्त्री पदको निम्ति अहिले दावा गर्नु उपयुक्त देखिँदैन। ठिक हो, ठिक भने मैले तर भित्री रूपमा दुईटाले आधा आधा कार्यकाल कसले गर्यो? आधा आधा कार्यकाल प्रधानमन्त्री बाँडफाँड गर्ने कि मैले गरेको? उहाँले दुईटाले गरेको होइन, हामीलाई थाहा नदिकन गरेको होइन। अनि गरिसकेपछि पालन गर्नु पर्दैन? कागज पनि गर्ने पालन पनि नगर्ने, यही तरिका सिकाउन खोजेको हो। अहिले तपाईँले देखिरहेका प्रचण्ड, तपाईँले बोलिरहेका बुझिरहेका प्रचण्डले तपाईँको साथमा हुनुहुन्छ? अहिले उहाँ अलग पार्टीमा हुनुहुन्छ, म अलग पार्टीमा छु। त्यति बेला प्रधानमन्त्री दिनु हुँदैन भन्नुभयो? होइन, दिन उहाँ मागै भएको थिएन नि। तपाईँले प्रश्न सोध्नुभयो हुने स्वाभाविक हो कि होइन? स्वाभाविक भने उहाँलाई दिनु हुँदैन दिनुपर्छ भने प्रश्नै त्यहाँ उठेको थिएन। किनभने जब दुईटा पार्टीको बिचमा चुनाव पछिको एकता हुन्छ भने अनि कसलाई प्रधानमन्त्री बनाउने भन्ने कुरा कुनै विवाद नै थिएन त्यो बेलामा। तर धेरैको बुझाइ चाहिँ आफूले एउटा कुनै स्पेस नपाएकै परिणाम हो। त्यो एकता भइसकेको पार्टीमा विग्रह ल्याउने अथवा ओली र प्रचण्डलाई यो परिस्थितिमा पुर्याउने, झगडा लाउने चाहिँ माधव कुमार नेपाल नै हुन् र एउटा मात्रै कारण उहाँले कुनै स्पेस पाउनु भयो। त्यो मान्छे बुझ्दैनन् त्यसरी। माधव नेपाल धेरै सहनशील छन्, धेरै सहदार छन्। अत्याचारले जब सीमा नागेपछि मात्रै विद्रोह गर्दा रहेछ। मान्छेले बुझेकै रहेछ यो म माधव नेपालमा लस्ट फर पावर छैन, लस्ट फर मनी छैन। वास्तविक समस्या चाहिँ के हो तपाईँ र ओली बिचको? त्यो धेरै मान्छेलाई इन्ट्रेस्टिङ हुन्छ। ठ्याक्कै तपाईँको वास्तविक समस्या के हो? केपी ओलीमा व्यक्तिवाद चरम सीमामा छ, व्यक्तिवादले हुँदैन। उहाँले भन्नु होला माधव कुमार नेपालसँग चरम लोभ छ, के लोभ? प्रधानमन्त्री भएर पुगेन, के लोभ छ? नेतृत्वमा बसेर पुगेन। पैसाको लोभ, नातागोताको लोभ चाहिँ तिनलाई चाहिँ ठाउँमा राख्ने चाहिँ लोभ हुन्छ। को नातागोता राखे? सम्झिनुहोस् के योग्य मान्छे माधव नेपालको नातेदार हुने बित्तिकै त्यसले देश छोड्नु पर्ने? माधव नेपालको नातेदार सर्वोच्चको न्यायाधीश हुनुभयो गोविन्द कुमार उपाध्याय, उहाँले हुनु हुँदैन थियो? आफ्नो योग्यताले भएको मान्छे माधव नेपालको नातेदार गोविन्द कुमार उपाध्याय। पार्टीभित्र अरू नातेदार बाहेक अरू कोही छैन भन्ने प्रश्न पार्टीभित्रैबाट उठ्ने गरेको होइन। माधव नेपालको नातेदार राजनीतिमा लाग्ने कि छोडिदिने? व्यवसाय गर्दा पनि उसले बस्न नपाउने, प्रमोसन हुँदाखेरि पनि सहन नसक्ने। तर तपाईँ ओलीलाई जसरी व्यक्तिवाद भनेर आरोप लाउनुहुन्छ, उनले आफ्ना मान्छेलाई ठाउँ दिए भनेर जसरी आरोप लाउनुहुन्छ, त्यो आरोप तपाईँसँग पनि छ, त्यसलाई स्पष्ट पारिदिनु भन्नु पर्यो नि। योग्य मान्छे सक्षम मान्छे राख्दाखेरि कसैले केही भन्दैन। विधिबाट राख्नुहोस् न, विधिबाट। जस्तो मैले नि भने परिवारै भित्र मान्छे राख्दाखेरि त एउटा कन्फ्लिक्ट पनि हुन्छ। होइन, पाइन्छ। मैले नै भनेको हुँ अमृत बोहरा र अष्टलक्ष्मी साक्यको हकमा मैले प्लिड गरेको हुँ। अमृत बोहरा आफ्नो योग्यता, आफ्नो इतिहास, आफ्नो योगदानको आधारमा आउनुभएको छ र उहाँको त्यही अनुसार मूल्याङ्कन हुन्छ। अष्टलक्ष्मी साक्य आफ्नो इतिहास, आफ्नो योग्यता, आफ्नो भूमिकाको आधारमा अगाडि बढिरहनु भएको छ। त्यस हुनाले एउटाले पायो भने बित्तिकै अर्कोले पाउनु नहुने भन्ने हुन्छ। त्यस हुनाले चाहिँ पछिल्लो समयकै केही दृष्टान्तहरू मैले देखाएँ भने गोविन्द बन्दी जो सांसदै हुनु नथ्यो, अहिले उहाँ मन्त्री बनाइयो, उहाँ चाहिँ तपाईँका सम्धी सोमप्रसाद पाण्डेका साडु भाइ। अनि उहाँले के गर्नु? उहाँकै सिफारिसमा कानुन। अनि शेरबहादुरजीले ल्याउनु भयो के मैले ल्याउनु हुँदैन भन्नुपर्ने? गठबन्धनमा तपाईँ हुनुहुन्छ नि, अनि मैले ल्याउनु हुँदैन भन्नुपर्ने? शेरबहादुर देवालले पिक गरेर ल्याउने भन्दा तपाईँहरूले ल्याउनुपर्छ। होइन, मैले ल्याउनु हुँदैन भन्नुपर्ने? मैले के भन्नुपर्ने? गोविन्द बन्दीले किन ल्याउनु हुँदैन? किनभने उहाँ टाढाको मेरो नातेदार पर्नुहुन्छ कि उहाँको योग्यता क्षमता प्रचण्डजीले नै सबभन्दा बढी प्लिड गरेर त्यो उहाँ सबैको साझा उम्मेदवारहरू विशेष गरी हाम्रो। ओके, तपाईँकी कान्छी बहिनी वसुधाका श्रीमान तपाईँका ज्वाइँ कैलाश पोखरेल राजदूतमा सिफारिस हुनु, हाम्रो पार्टीको संयन्त्रबाट निर्णय भएर जानुभएको। यसअघि पनि विधि मिचेर
अमेरिका स्थित नेपाली राजदूतावासमा इकोनोमिक काउन्सिलर त्यो बन्यो। पनि विधि मिचेर होइन, अर्थ मन्त्रालयको मान्छेले जाने गरेका छन्, त्यही आधारमा जानुभएको हो। त्योभन्दा अगाडि त्यो पोस्टै थिएन। किन थिएन? विभिन्न ठाउँहरूमा छैन इकोनोमिक पोस्टहरू। आफ्नो मान्छेलाई राख्न बनाइयो। अनि एडिबीले उहाँलाई विभिन्न ठाउँमा नियुक्ति गरिदियो। कान्छा भाइ सरोज कुमार उपाध्याय नेकपा मेरी यसको भतिजी केन्द्रीय सदस्य। मेरी भतिजी बोर्ड एसएलसीमा बोर्डमा आइन, अब के नातेदार भएर मेडिकलमा चाहिँ पढाउँदा पनि बोर्डमा उसको नाम निस्क्यो अनि नातेदार भएर। मेरा भाइहरू काबिल छन्, मेरा बहिनीहरू, मेरो बहिनी वसुधा अमेरिकामा गएर ब्याङ्कको तपाईँले अघि प्रचण्डको अलिक बढी प्लिड गरेर ल्याउनु भयो बन्देज्यूलाई भनेर भन्दै गर्दा तपाईँले प्रचण्ड माथिको टिप्पणी गरेको एउटा भिडियो पनि मसँग छ, त्यो पनि देखाउँछु अनि अगाडि बढ्छु। यो मुलुकको राजनीतिमा माओवादी पार्टी एउटा यस्तो धुन्धोकारी सन्तानको रूपमा आएको छ। तपाईँले यति बेला भन्नुहुन्छ यो कुरा? अब पहिले पनि मैले भनेको, माओवादी एउटा घाँडो हो यो देशको निम्ति। 69 सालको अन्तर्वार्ता रहेछ यो। 69 सालमा भएको होला, किन 67 सालमा हो। अब अहिले निकट अथवा यति नजिक चाहिँ यिनै कुराहरूलाई हो कि तपाईँले? कुरो के हुन्छ भने जब द्वन्द्व हुन्छ भने स्वाभाविक रूपमा चाहिँ आलोचना हुन्छ। 66 सालमा 67 सालमा म प्रधानमन्त्री हुँदाखेरि मैले च्यालेन्ज गरेका थिएँ हाम्रो प्रचण्डजीलाई। होइन, आम मान्छेको बुझाइ चाहिँ के भने अनि अहिले मिल्ती हुन्छ भने चाहिँ यसरी आफ्ना परिवारका मान्छेहरूलाई होइन ठाउँ दिनका लागि हुन्छ मिल्ती, पब्लिकका लागि हुँदैन। तपाईँहरू जो जहाँ जुन बेलामा जसरी मिले पनि पब्लिकले केही पनि पाएन, आम नागरिकले केही पाएनन्। अहिले विभिन्न ठाउँहरूमा नियुक्तिमा हामीले पठाएका पार्टीको संस्थागत परिपाटीबाट हामीले गरेका छौँ। संस्थागत परिपाटीबाट गरेका छौँ। संस्थागत परिपाटीको लेप लगाएपछि चाहिँ पुग्छ। संस्थागत जो जस्तोसुकै योग्यता भएको, जसलाई कुटनीतिको ज्ञान छैन, जुन देशमा जान्छ त्यहाँ 2 शब्द बोल्न नसक्ने स्थिति छ, एउटा राम्रो मर्यादित पोसाकमा उभिन नसक्ने अवस्था छ, त्यस्तो व्यक्ति छ भने त त्यो निर्णय गलत ठहरिन्छ। निर्णय गलत ठहरिन्छ, प्रक्रिया ठिक ठहरिन्छ। कहिलेकाहीँ निर्णय ठिक, प्रक्रिया गलत हुन जान्छ। देश चलाउन तपाईँले पठाउने मन्त्रीहरू पनि कुनै योग्यताका आधारमा चयन हुने भन्दा पनि तपाईँको निकट, तपाईँलाई कति गुण लागेका छन् भन्ने हिसाबले मात्रै मन्त्री बनाउनुहुन्छ। अब त्यस्ता कुराहरू त भन्नलाई त्यसै पनि भन्न सकिन्छ, तर कमिटीले नै त्यो मान्छेहरूको नाम तय गरिसकेपछि त भने मान्नै पर्छ। आजको दिनमा यो देशमा देखिने मन्त्रीहरू, तपाईँ पर्फर्मेन्ससँग खुसी हुनुहुन्छ? तपाईँका मन्त्रीहरूले गरेको समीक्षा गरौँ। मैले त पटक पटक भनेको छु, हाम्रा प्रत्येक मन्त्रीहरूको कामको समीक्षा गर्नुपर्छ, केन्द्रमा होस् या प्रदेशमा होस्। त्यसै गरी पालिकाका मेयरहरूको समीक्षा गर्नुपर्छ। म त अनुगमन प्रणालीमा विश्वास गर्ने मान्छे हुँ। मूल्याङ्कन गर्ने पद्धतिहरूलाई हामीले पालन गर्नुपर्दछ र सधैँभरि मान्छेहरूलाई समयमा ठिक बाटोमा अघि बढ्नका लागि या त्रुटिहरू सुधार्नका लागि हामीले सधैँभरि प्रेरित गर्नुपर्छ। यो काम पार्टीको काम हो। पार्टीले यी कामहरू विगतमा पनि गरेन, अब हुनुपर्दछ भन्ने कुराको जोड हाम्रो पार्टी निर्माणपछि मैले दिएको छु र मैले भन्ने गरेको छु कि मान्छेलाई सम्झाउनुहोस् न, पहिले सिकाउनुहोस्, पहिले सुध्रिनका लागि घचघच्याउनुहोस्, पहिले सुध्रिँदैन भने अब त्यसपछि त उसको आफ्नो भाग्यको निम्ति उसलाई छोडिदिनुहोस्। तपाईँ हुँदा अब अहिले आएर चुनाव पनि हुन्छ कि हुँदैन जस्तो गरेर बोल्दै हुनुहुन्छ। तपाईँ आफूलाई चुनावमा जान डर छ, त्यसकारण तपाईँ चुनावको माहौल भाड्न खोज्दै हुनुहुन्छ? कसले तपाईँलाई भनेर सुनाइदियो चुनावको सामना गर्नुपर्छ भन्ने मान्छे म? तपाईँले 2 दिन अगाडि भाषण गर्नुभयो। के भाषण गरे? पर्वतमा गएर यदि चन नेतृत्वको पार्टी, विप्लव नेतृत्वको पार्टी चुनावमा आउँछ भने हामी चुनाव चाहन सक्छौँ। त्यसरी भने होइन, भाषाले मिलाएर भन्नुहोस्। मैले के सार्न सकिन्छ होइन, मैले के भने भन्दाखेरि जब प्रश्न पत्रकारले सोध्यो कि चन्दको पार्टी सामेल हुनका लागि चुनाव सरोस् भनेर माग गर्दैछ भनेर सोध्यो, तपाईँ त्यो पक्षमा हुनुहुन्छ कि हुनुहुन्न भनेपछि कि म चन्दको विपक्षमा छु भन्ने मैले। निर्वाचन आयोगले सार्छ भने मलाई आपत्ति छैन। इमानदार भएर भनिदिनुहोस्, मनभित्र काहीँ यो चुनाव सरे हुन्थ्यो, मलाई अलिक पछि सरे भने लाभ हुन्छ भन्ने छैन? मनभित्रका कुराहरू भन्दै हिँड्ने हो त। त्यसो हुनाले अहिले परिस्थितिले के भन्यो? परिस्थिति स्पष्ट पार्नुभयो। त्यसो स्वाभाविक हो। परिस्थिति अहिले के छ भन्दाखेरि चुनाव गर्ने कुरा भन्छ, सामना गरिन्छ। चुनाव गर्ने कुरा गरिन्छ, सामना गरिन्छ। सार्दै हुन्थ्यो भन्ने छ मनमा? होइन, किन भन्नु? त्यो भनेर केही फाइदा छ? मलाई चित्त बुझाउनु। अलिअलि कसरत त छ नि।
छैन। दबाब त छ नि। अब यसरी दबाब दिनु भएको छ कि निर्वाचन आयोगका प्रमुख आयुक्त अब चुनाव सार्नु हुँदैन है, दुर्घटना हुन्छ भनेर भन्दैछन्। अवश्य आफ्नो आफ्नो विश्लेषण धारणा होला। मेरो धारणा हो कि पहिले केन्द्रको चुनाव, पहिले प्रतिनिधि सभाको चुनाव, अनि प्रदेश सभाको चुनाव, अनि स्थानीय चुनाव हुनुपर्छ भने मेरो धारणा हो। र यो तिनटै चुनाव नियत लुकेको छ। होइन, तिनटै चुनाव एउटै एकैचोटि गर्नुपर्छ भने अर्को धारणा हो। चुनावको खर्च जोगिन्छ, देशले चाहिँ अनावश्यक खर्च गर्नु पर्दैन, पार्टीहरूको खर्च जोगिन्छ। 50 लाख मतपत्र छापिसक्यो, निर्वाचन आयोगले आफ्नो टिमलाई डिप्लोय गरिसक्यो, तपाईँ अझै पनि सार्दै हुन्थ्यो भनेर चाहना राख्दै हुनुहुन्छ। अहिले भनेको तपाईँ यो खर्चको कुरा त अहिले भनेको सुरुको कुरा गर्दैछु मैले। सुरुको म चाहिँ म पक्षमा हो कि पहिलो चाहिँ चुनाव अहिले जुन हिसाबले संविधान सभाबाट संविधान जारी भइसकेपछि पहिले लोकल चुनावमा हामी गयौँ, त्यो परिस्थितिको बाध्यता थियो। अहिले त्यसलाई मिलाउनु पर्दथ्यो। अहिले केन्द्रको चुनाव पहिले गर्नुपर्दथ्यो, प्रदेशको चुनाव सँगसँगै गर्नुपर्थ्यो, लोकल चुनावसँगै गर्नुपर्थ्यो, एउटै प्याकेजमा गर्नुपर्थ्यो भन्ने पक्षमा म अहिले पनि छु, पछि पनि रहन्छु। त्योभन्दा पनि तपाईँको पछिल्लो मनोवैज्ञानिक स्थिति थाहा पाएर होला, तपाईँको पूर्व ओलीजीले पनि जहिले पनि उडाउने, कङ्ग्रेसहरूले पनि अब जो तपाईँले कहिले पनि सोच्दै नसोचेको पार्टीसँग चाहिँ काँध मिलाएर जानुपर्ने छ, नभए एउटा गाउँपालिका पनि जित्ने अवस्था छैन। अनि ती साथीहरू, त्यही गठबन्धनका साथीहरूले हात्तीको कानमा चमेरो भनेर जिस्काउनसम्म सक्छन्। दुःख मनाउ गर्नु बस्ती यहाँ बसेर प्रचण्डजीले। तपाईँलाई थाहा होला कि जब प्रचण्डजीले राजीनामा दिनुभयो, नेपाली कङ्ग्रेसका पार्टीहरूले नै मलाई प्रधानमन्त्रीको निम्ति सहयोग गरेका हुन्। जब 62-63 को क्रान्ति आन्दोलन सफल भयो, गिरिजाप्रसाद कोइरालालाई मैले नै हो प्रधानमन्त्रीको अफर गरेको। यो त थाहा होला नि त, के थाहा छैन? तर एमालेको मुख्य प्रतिस्पर्धी त त्यही नेपाली कङ्ग्रेस थियो। आज त्यही नेपाली कङ्ग्रेस नभइकन तपाईँहरूको उभिने अवस्था छैन। अनि राजतन्त्रलाई ढाल्नुपर्ने बेलामा कोसँग हामीले एकता गऱ्यौँ? कङ्ग्रेस एउटा व्यवस्था परिवर्तनको कुरा हो। अहिलेको अवस्थामा त्यही नै हो भने त चुनावमा किन गइरहनु पर्यो? सधैँ तपाईँ बस्नुहोस्। अहिलेको अवस्थामा जब तपाईँले प्रतिगमनको खतरा देख्दै हुनुहुन्छ, संविधान विरोधी शक्तिले संविधान मास्ने खतरा देखिनु भएको छ, गणतन्त्रको पक्षमा त्यसो हो कि तपाईँहरूलाई सधैँभरि यो हालिमुहाली गरिरहनु पर्ने छ, जहाँ जसरी एउटा निर्वाचन आउँदाखेरि एउटा मतदाताले एउटा योग्य मान्छे चुनावमा उठ्छ, धेरैजना उठ्छन् र तीमध्ये एउटा छान्न पाउँछु भन्ने अधिकार तपाईँले खोज्दै हुनुहुन्छ। छैन। तपाईँहरूले आफ्नो छोरी, आफ्नो ज्वाइँ, आफ्नो भाइ, आफ्नो भतिजोलाई जबरजस्ती गठबन्धनका नाममा लगेर खडा गर्नुहुन्छ। एउटा नागरिकले नो भोट भन्ने अधिकार पनि प्रयोग गर्न पाउँदैन। तपाईँ खाए खा नखाए घिच, तपाईँले नै उपाइदिएको मान्छे जिताउनुपर्छ। काङ्ग्रेसले माओवादीको उम्मेदवारलाई भोट हाल्नुपर्ने, माओवादीले काङ्ग्रेसकोलाई हाल्नुपर्ने। गठबन्धनको नाउँमा अयोग्य र नालायक मान्छेलाई भोट दिनुहोस् भनेर जनताले नदिनुहोस् भन्नुहोस्, रोकिरहेको छ तपाईँ? होइन, एउटा कम्युनिस्ट, तपाईँ आधा शताब्दीभन्दा बढी कम्युनिस्ट पार्टीमा लाग्नु भएको, अघि भन्नुभयो कुनै इतिहास, त्यो नेतृत्व गरेर आएको पार्टी, आज तपाईँ सबै कुरा कङ्ग्रेसलाई जिम्मा लाउँदै हुनुहुन्छ। कसले भन्यो कङ्ग्रेस जिम्मा लाउँछ? कङ्ग्रेस पनि एउटा हाम्रो मित्र शक्तिको रूपमा रहेकै हो। डेमोक्रेसीको मित्र शक्तिको रूपमा कङ्ग्रेस रहँदै आएको पनि हो। तर जब राष्ट्रियताका प्रश्नहरू खडा गर्ने गरेको छ, कङ्ग्रेससँग हाम्रा मतमतान्तर पनि देखिन्छ। आम मान्छेको निष्कर्ष चाहिँ के हो भने, बिगर लेभलमा तपाईँहरूसँग खासै आस्था, सिद्धान्त, निष्ठा भन्दा पनि एउटा कुनै उद्देश्य छ, सत्ता शक्ति वरपर बसौँ, मिलौँ, खाउँवालै हो चक्कर। त्यो होइन, त्यो चाहिँ तपाईँलाई भ्रम छ। भ्रम तपाईँलाई के लागेको छ भने सबै मान्छे उस्तै एउटै ड्याङका मुला हुन्, त्यस्तो होइन। मान्छे फरक फरक छन्। यो रिफ्लेक्सन मात्रै हो, आम पब्लिकको इम्प्रेसन चाहिँ हो। युजली तपाईँहरू कहिले कहिले यति कार्यकर्तासँग अथवा केही आफ्ना मान्छेहरूसँग मात्रै बस्नुहुन्छ, किन भन्दाखेरि थाहा नै पाउनुहुन्न। होइन, एउटा कुरा के हो भने यो खराब मान्छेलाई जिताउने दाउपो हो। ए केपी ओलीको नेतृत्वमा रहेको भ्रष्ट मण्डलीलाई जिताउनलाई के सजिलो बनाउन सकिन्छ भन्ने तरिका मात्रै हो। जब इमान्दारिताको कुरा आउँछ अथवा डेलिभरीको कुरा आउँछ, अनि लगेर केपी ओलीलाई गाली गरेर थन्काइदिन सक्दिने, अन्त हावादारी कुरा गरेर हुन्छ। लगाम लगाउन सक्नु पर्दैन थियो। अनि लगाम लगाएर चाहिँ एउटा केपी ओलीलाई लगाम नलगाउन सक्ने पार्टी तपाईँहरू यत्रो इतिहासको कुरा गर्नुहुन्छ भन्दाखेरि मान्छेलाई पहिले सुधार्ने कोसिस गरिन्छ, आलोचना गरिन्छ, पार लागेन भने कारवाही गरेर निकालिन्छ। यही सिस्टम। एउटा चान्स अझै पनि रिफ्लेक्ट गर्नलाई, कहीँ कुनै रूपमा अलिकति विगत फर्केर हेर्दाखेरि चाहिँ
समस्याको समाधान त्यहाँभित्र गर्न सक्थेँ होला, तर पार्टी विभाजन गरेर मैले गल्ती गरेँ भन्ने कति लाग्छ? अहिलेको घटनाक्रम तपाईँको लगानी छ नि त्यो पार्टीमा, आधा शताब्दी छैन लगानी। त्यो घटनाक्रमले सिधै बताएको छ। 2077 सालको चैत्र महिनामा हामीले राष्ट्रिय कार्यकर्ता भेला बोलाएको बेलामा हामीले संसदको एउटा टोलीलाई, सांसदहरूको टोलीलाई पठाएका थियौँ। पठाउँदाखेरि मैले त्यही जे भनेको थिएँ त्यही भयो। हाम्रो झलनाथ खनाल कमरेडले बोल्न खोज्नुभयो, धेरै लामो कुरा नबोल्नुहोस् भनेर त्यही रोक लाग्यो। अध्यादेश ल्याएर पार्टी फुटाउनतिर लाग्नुभयो तपाईँहरू आफ्नो अनुकूलताका लागि। अब तपाईँले जब बस्न सक्नुहुन्न भने कुनै पार्टीमा तपाईँ बस्न सक्नुहुन्न, जबरजस्ती ग्याँकेर कसरी राखेर अनि त्यो 40% को विधान विधि हुँदाहुँदै त्यो 20%मा झार्नु पर्छ। आइसकेपछि त्यो अवसरलाई त सबैले सदुपयोग गर्छन्। त्यो त महन्त ठाकुरजीहरूले आफै खोजिरहनु भएको थियो, मलाई चाहियो भनेर। त्यो त सबै तपाईँहरू शेरबहादुरजीले चाहिँ उहाँहरूको निम्ति ल्याइदिनु भएको हो, त्यो अवसरलाई हामीले उपयोग ठिक छ। त्यसो भए अब आज आएर चाहिँ सैद्धान्तिक अथवा वैचारिक रूपमा तपाईँ केपी ओली भन्दा शेरबहादुर देउवासँग नजिक? कतिपय मामला संविधान जोगाउने मामिलामा चर्चा अहिले के भइरहेछ भने अब चुनावपछि चाहिँ एकीकृत समाजवादी र माओवादीको एकता हुँदैछ। अहिले त हामी चुनावको तयारीमा जुटेका छौँ। भविष्यमा को कसको नजिक हुन्छ भन्ने कुरा विचार मिल्छ कि मिल्दैन, अहिलेसम्म थाहा छैन। व्यवहार मिल्छ कि मिल्दैन, अझै टेस्टेड विचारमा त अझै पनि छ। किनभने माओवाद छ, म सहमतै छैन। पहिलो कुरा त माओवादी केन्द्र जुन नाम छ नि, त्यसैले म सहमत छैन। माओवादी विचारधारा उहिले हामीले हटाइसक्यौँ। माओवादी विचारधारा हामीले उहिले नै हटायौँ। 2046 सालमा नै हटायौँ हामीले। चाहिँ माओवाद भनिसकेपछि हामीलाई पच्दै पर्दैन। नपचेर के गर्ने अहिले? अब एउटा आफ्नो पार्टी उहाँले खोल्नुभयो, त्यसमा हाम्रो आपत्ति छैन। उहाँको होला, अर्को पार्टीको होला, त्यो बेग्लै कुरा भयो। तर यदि एउटै ठाउँमा आउने हो भने त माओवाद त छोड्नु पऱ्यो नि। हामीले माओवादी विचार 46 सालमा चिप्लेर ज्यान गुमाउनु भन्दा त बस्नु पर्यो। त्यसकारण हात समाइयो होइन, यो चुनाव पार लगाउँ अनि त्यस पछाडि उक्लिसकेपछि कहीँ बसेर होइन। आउने राजनीतिक जीवनमा कति उतार चढावहरू आउने हुन्, तर त्यो सबै कुराहरू चाहिँ को आधारमा पनि तय गरिन्छ। तर अहिले हामी चाहिँ आफ्नो पार्टी, आफ्नो शक्ति, आफ्नो कार्यकर्ताको बलमा अगाडि बढिरहेका छौँ र बढ्दै जाने क्रममा को निकट हुँदै जान्छन्। जस्तो अहिले नै झन्डै 5वटा पार्टी हाम्रो पार्टीसँग एकताबद्ध भइसके। नेपाल कम्युनिस्ट पार्टी जनवादीदेखि लिएर नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारीदेखि कसैले कहिले नसुनेका, कार्यसमिति पनि नभएका, निर्वाचन आयोगमा दर्ता भएका, 40वटा जिल्लामा सङ्गठन भएका, कसैको 20 जिल्लामा कोरम पुग्ने कार्यसमिति चाहिँ छ, सबैतिर कमिटी छ। त्यो त हामीले छानबिन गर्न त पठाउन सकेनौँ। तर उहाँले दिएको लिस्टहरू हाम्रो हातमा छ। निर्वाचन आयोगमा गरिएको दर्ता हाम्रो हातमा छ। उहाँले पाएको चिन्ह पनि हामीले जानकारी छ। त्यो अवस्थामा उहाँहरू हाम्रो पार्टीमा आउनुभएको छ। एकताबद्ध हामीले गरेका छौँ। विभिन्न पार्टीहरू चाहिँ ठिक छ। त्यसो भए अब चुनावी तालमेल कहाँ कसरी त्यो अलिअलि बार्गेन त भयो होला, आफू बिच गठबन्धन बिच पनि अहिले बसै हुनुहुन्छ तपाईँहरू? बैठक तालमेल भनेको भने हुनुहुन्छ, बैठक बसिरहेको छ। आधार के तय गरिएको छ भने हिजोको 74 सालको चुनावमा जुन पार्टीहरूले जुन सिटहरू प्राप्त गरे र त्यो सिट प्राप्त गरेको सँगसँगै मतको पनि आधारलाई हेरिकन त्यो पनि पढियो न्युज। त्यसका आधारमा तपाईँले कति पाउँदै हुन्छ, कति महानगरपालिका, कति उपमहानगरपालिका? तर हाम्रो पार्टी त्यो बेलामा थिएन। त्यसैले हामी त्यो 74 मा टेस्टेड भएका छैनौँ। तर त्यो बेलाको हाम्रो पार्टी नेकपा एमाले नै हो। एमालेको सिटमा हाम्रो हक लाग्छ, यो कुरालाई पनि स्वीकार गरिएको छ। अरू दुईटाले स्वीकार गरे? हजुर, पक्का। अरू दुई भन्दा अरू सबैले तब हाम्रो प्राथमिकता दिई भन्ने कुरा त त्यो हिसाबले कतिवटा महानगरपालिका र कति उपमहानगर हात लाग्ने भयो? अब वर्कआउट हुन गइरहेछ। वर्कआउट हुन्छ। वर्कआउट भएर जहाँ यतिकै रहरले तान्ने होइन, सिट लिने होइन। तर त्यो पनि चिठा परेस्तै भयो नि होइन? एमाले पहिले प्राप्त गरेको ठाउँमा एकीकृत समाजवादीले पाउनु। एमाले त हो नि, एमाले बनाउने को? यो नेकपा एमाले बनाउने मान्छे को? म मदन भण्डारी, मनमोहन अधिकारी, यो थाहा होस्। म हुँ, मैले दावाका साथ भन्छु। जब संविधान सुझाव आयोगबाट बाहिर आइसकेपछि नेकपा माले र नेकपा मार्क्सवादीलाई मिलाउनका लागि भरत मोहन एउटा प्रस्ताव राख्ने मान्छे म हुँ। ठिक छ।
त्यो प्रस्ताव राखिसकेपछि मदन भण्डारीसँग कुरा गर्ने मान्छे मै हुँ, अनि मनमोहनसँग कुरा गर्न लाने मान्छे मै हुँ। मेरै निवासको कुपनडोरमा मदन भण्डारी मनमोहन गरेर म बसेर फाइनल गर्ने मान्छे मै हुँ। त्यसो भने नेकपा एमालेको जन्मदाता, त्यो ठिक छ, तर तपाईँ नेकपा मालेको जन्मदाता, कोअर्डिनेसन केन्द्रको जन्मदाता, त्यसको संस्थापक पोलिट ब्युरो मेम्बर। द्याट्स फाइन सर, तर तपाईँको आफ्नो पार्टीको अहिले वैधानिकताबारे प्रश्न उठाउँछन् नि मान्छेले, होइन? अब हामीले निर्वाचन आयोगबाट बजाप्ता हामीले चाहिँ त्यो मान्यता प्राप्त गरिसकेका छौँ, चुनावमा भाग लिइसकेका छौँ, राष्ट्रिय सभाको चुनावमा जितिसकेका छौँ। अब वैधानिकतामा प्रश्न कहाँ खडा हुन्छ? अनि अदालतमा मुद्दा छैन? अदालतमा मुद्दा छ, सर्वोच्च अदालतमा मुद्दा छ, त्यो मुद्दा त चलिरहन्छ नि। अनि त्यति छ भने त्यो बिचमा फेरि तपाईँहरूले किन त्यो पेशीको 2 दिन अगाडि अथवा नजिकमा पुगेपछि प्रधान न्यायाधीश विरुद्ध महाभियोगको प्रस्ताव ल्याउनुपर्छ? अनि कहिले चाहिँ सार्वजनिक बिदा दिनुपर्छ, त्यो दिन पेशी परेका दिन रामनवमीको बिदा भनेर? मान्छेले बुझ्दैन आजको दिनमा। खोइ तपाईँले कहाँको सोच्नुहुन्छ, मलाई सबै त थाहा छैन, तर महाभियोगको बारेमा मलाई थाहा छ। महाभियोग किन ल्याइयो भन्दाखेरि गम्भीर षड्यन्त्र गरिएको थियो, हामीमाथि षड्यन्त्र को खड्ग प्रहार गर्न खोजिएको थियो, त्यसलाई हामीले विफल पारिदिएका हौँ। तपाईँहरूको दलले पनि, दलमा बस्ने तपाईँहरू नेताहरूले पनि कहिले कहिले यस्तो बढी ओभर कन्फिडेन्स राख्नुहुन्छ कि आम मानिसले केही थाहा पाउँदैन कि? कहिले कहिले तपाईँहरू छलफल गर्नुहुन्छ, यो चाहिँ जनताले थाहा पाउँछन् है, अलि मिलाएर ढाँटौँ, होइन भने यसो नगरौँ भनेर चाहिँ कहिले? हामी ढाँटढुँड गर्ने कुरामा विश्वास म त गर्दिनँ। म ढाँट्ने राजनीति गर्दिनँ। म सत्य र इमानको राजनीति गर्छु। ढाँटहरूको बिचमा चाहिँ परिरहनुहुन्छ, बसिरहनुहुन्छ, त्यसो तिनलाई समाइरहनुहुन्छ, सामना गरिन्छ। त्यस्ता गलत कुराहरूको साथमा बग्ने काम म गर्दिनँ। अब त समाजमा त सङ्गत त भइहाल्छ, सङ्गतबाट तपाईँ मुक्त हुन सक्नुहुन्न, तर त्यस्ता गलत प्रवृत्तिमा म बग्ने खालको मान्छे होइन। अध्यक्षज्यू, मसँग एउटा सेगमेन्ट छ ऱ्यापिड फायर। अघिल्लो पटक यो कुर्सीमा बसेर प्रचण्डजीलाई पनि सोधेको थिएँ, उहाँले पनि ऱ्यापिड फायरकै शैलीमा ड्याङ जवाब दिनुभएको थियो। म सोधौँ यहाँलाई पनि ऱ्यापिड फायर, 3 शब्दमा केपी ओली। चरम व्यक्तिवादी, अहङ्कारी, दम्भी। शेरबहादुर देउवा कि पुष्पकमल दाहाल प्रचण्ड? अब दुइटै आफ्नो आफ्नो पार्टीको नेता हुनुहुन्छ। एक शब्दमा सर। वामपन्थी भएको हुनाले, स्वाभाविक रूपमा वामपन्थी भएको हुनाले प्रचण्डजी नजिक। अब लोकतान्त्रिक मूल्य र मान्यतामा अगाडि बढिरहेको हुनाले र प्रधानमन्त्री पनि भएको हुनाले, कङ्ग्रेसको नेता भएको हुनाले उहाँ पनि मेरो निकट प्रिय नै हुनुहुन्छ। फर्मेट अर्कै हो, एक शब्दमा शेरबहादुर देउवा कि पुष्पकमल? अब दुईवटा लडाउनु त भएन नि मैले, त्यही भएर यो राउन्ड हो। ठिक छ, शेरबहादुर देउवा एक शब्दमा? हजुर, शेरबहादुर देउवा एउटा एकोमोडेटिभ नेचरको मान्छे हुनुहुन्छ। पुष्पकमल दाहाल? पुष्पकमल दाहाल पनि, उहाँमा पनि एकोमोडेसन खोज्ने उहाँको राम्रो बानी छ। झलनाथ खनाल? झलनाथ खनाल एउटा सिद्धान्त मा अलि विशेष ध्यान दिने व्यक्ति हुनुहुन्छ। भीम रावल एक शब्दमा? भीम रावल राष्ट्रवादी भावना भएको, आफ्नो मान्यताको आधारमा अगाडि बढ्ने स्वभाव भएको, एकदम कुटिल, एकदम राजनीतिक भयो। यो राउन्डको नाम ऱ्यापिड थियो, ऱ्यापिड राउन्ड। घनश्याम भुसाल? घनश्याम भुसाल पनि सिद्धान्तको राम्रो व्याख्या गर्ने, कुरा गर्ने मान्छे हुनुहुन्छ। रामकुमारी झाँक्री, प्रेम आले कि किशन श्रेष्ठ? अब यी व्यक्तिको बारेमा मैले भन्दाखेरि कामको परिणामको हिसाबले हेर्दाखेरि कतिपय सबैका आफ्ना आफ्ना कमी कमजोरीहरू छन् र सबैका राम्रा आफ्ना विशेषताहरू पनि छन्। यस अर्थमा एउटा छान्नुहोस् न सर। तिनीहरूमध्ये देखिने गरी काम गरेको प्रेम आलेको कुरा गर्छन् मान्छे, गर्न खोजेको भनेर किशन श्रेष्ठको भन्छन्, रामकुमारी पनि गर्न खोज्दै हुनुहुन्छ भनेर भन्छन्। उहाँहरूलाई मैले भनेको छु, काम गरेर देखाउनुहोस् र खराब कुराहरू सुन्न नपरोस्। केपी ओलीले क्षमा दियो भने नेकपा एमालेमा फर्किने कि नफर्किने? केपी ओलीले मलाई क्षमा दिने र महाराज हो, त्यस्तो क्षमा चाहिँदैन। उहिले भनिसकेको मैले कस्तो क्षमा चाहिँदैन। के हुन्छ महाराज होइनन् भने? उहिले मैले भनिसकेको थिएँ, बारदलीबाट मलाई आम माफी दिएको भनेर घोषणा हुँदाखेरि त्यही बेला चुनौती दिएको मान्छे हो। चुनौती दिने मान्छे हो कि चुनौती। माधव नेपाल
राजा ज्ञानेन्द्रलाई पनि चुनौती दिने मान्छे हो। तर केपी ओली यहाँ यी विदेशीहरूले यहाँ नेपालमा महाली गर्न खोज्दाखेरि पनि चुनौती दिने मान्छे हो। माओवादीसँग एकताको सम्भावना छ या होइन, छैन? एकताको सम्भावना किन नहुनु? वामपन्थी पार्टीहरूको बिचमा एकताको सम्भावना रहन्छ। ओके, फेरि प्रधानमन्त्री बन्ने रहर छ कि छैन? यो रहरले हुँदैन, यो रहरले सबै कुरा हुने भइदिएको भए मैले रहरको सबैले छ रहर कि हुन्छ। त्यसो छैन? मानव हुन्छ अरे, तपाईँहरू राजनीति गर्ने मान्छेहरू रहर गर्नुहुन्छ, पुरा पनि गरिरहनुहुन्छ होइन, प्रायः। त्यसो भए त्यो समयले माग गर्दाखेरि चुनौतीको सामना गर्ने हो। त्यो चुनौतीको पद हो, त्यो चाहिँ एकदम पुरै रहर पुरा गर्ने पद होइन। तत्काल राजनीतिबाट अवकाश लिने कुनै रहर छ या छैन? मैले त आउने 5 वर्ष अब यो चुनावमा म भाग लिन्छु। यो चुनाव पछिको अब अगाडिको चुनावमा जाने मेरो हुन त धेरैले भन्छन् नभन्नुहोस् त्यो भन्छन्, तर म अब अलिक आराम गरेर बस्ने, अध्ययन गरेर बस्ने, घुमफिर गरेर जीवन बिताउने विचारमा छु। ओके, तपाईँ कम्युनिस्ट मान्छे, कुनै धर्म मान्नुहुन्छ? हामी कम्युनिस्टहरूले कुनै धर्म विशेषलाई मान्दैनौँ, तर नेपालको आफ्नो जुन हो पहिचान, त्यसको म कदर गर्न चाहन्छु। नेपालको आफ्नो संस्कृति, त्यसको कदर गर्न चाहन्छु। नेपालमा 2टा धर्मको उद्गम भएको छ, एउटा हिन्दू, अर्को बुद्ध धर्म। यसको पनि सम्मान हुनुपर्छ, तर अरू धर्मावलम्बीहरूको पनि हामीले उचित सम्मान गर्नुपर्छ। ओके, तपाईँलाई ऱ्यापिड फायर राउन्डमा तपाईँले प्रचण्डका बारेमा केही टिप्पणी गर्नुभयो। अघिल्लो पटक प्रचण्डजीले तपाईँको बारेमा टिप्पणी गर्नुभएको छ, म देखाउँछु। माधव कुमार नेपाल, बढी व्यवहारिकता हेर्ने, पोलिटिकल विषयलाई कम ध्यान दिने। प्रश्न छोटो भए पनि निकै गम्भीर छ, व्याख्या गरिदिनुहुन्छ? अब म त पोलिटिकल्ली नै हेर्छु सबै चिजलाई। अघि मैले भनिहालेँ कि मैले त्यो माओवाद भने शब्दै हामीले उहिले नै छोडिसकेको हो। चाहिँ पोलिटिकललाई चाहिँ कम दिने भन्ने कुरा त्यति सही होइन। तर सिद्धान्तको नाउँमा जडसूत्रमा म फस्न चाहन्छु, यो कुरा सही हो। ओके, कुनै एउटा पोइन्ट पोलिटिकल म्याच्युरिटीका कारण आएको त्यो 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 व्यवहारवादी अथवा सिद्धान्तवादी हो? किनभने मैले तङ सियापिङको कुरालाई मैले देखेँ। यो धेरै गफा सिद्धान्तका गफ हाँक्नेबाट मात्रै केही हुनेवाला छैन। ओके, अलिकति व्याख्या गरिदिनुहोस्। तपाईँले त्यसो भए माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई चाहिँ कसरी चिन्नुहुन्छ? अलिक व्याख्या गर्नु पर्यो। होइन, पुष्पकमल दाहाल प्रचण्डजीको एउटा पक्ष के छ भन्दाखेरि उहाँ चाहिँ आफ्नो पार्टीलाई सञ्चालन गर्दाखेरि कुरा सुन्ने र त्यसलाई एकोमोडेट गर्ने चाहिँ प्रवृत्ति उहाँमा रहेको पाइन्छ। त्यो उहाँको त्यो एउटा राम्रो पक्ष हो। जहाँसम्म अब अरू कतिपय कुराहरूको सन्दर्भमा हतारमा अलि बोल्ने, अलि पछिसम्म पनि त्यो टिक्न सक्ने कुराहरूमा चाहिँ बोल्नुपर्छ भन्ने कुरामा ध्यान नदिने उहाँका कमजोरी पक्ष। अहिले पनि त्यो स्वभाव छ? त्यस्तो देखिन्छ। होस गरेर बोल्नुपर्छ भन्ने पक्षमा म छु र मैले बेला बखतमा भन्ने पनि गर्छु, यो हतारमा नबोल्नुहोस्, विचार गरेर मात्रै बोल्नुहोस् र विचार गरेर मात्रै कुनै पनि प्रतिक्रियाहरू दिनुहोस्। जस्तै त्यो अमेरिकाकै बारेमा, एमसिसीकै बारेमा त्यति सजिलै सही गरेर पठाउनु हुँदैन थियो। तर एमसिसीको प्रसङ्ग उठाइहाल्नुभयो। त्यही एमसिसीको कुरा ल्याउँदाखेरि केपी ओलीलाई तपाईँले एकचोटि राष्ट्रघाती भन्नुभयो। पछि आफ्नो पोल्टामा त्यो स्थिति आइसक्यो, आफूले निर्णय गर्ने परिस्थिति आइसकेपछि संसदमा गएर सहमति गर्नुभयो। आफूले गर्दाखेरि चाहिँ दोष नलाग्ने, अरूलाई चाहिँ त्यही कुरा दोष लाग्ने। हामीले व्याख्यात्मक घोषणा समेत जोडेर त्यसमा उठेका कतिपय प्रश्नहरूको बारेमा क्ल्यारिटी राखेर अनि त्यो यो इन्डो पेसिफिक स्ट्रेटेजीको अङ्ग नहुने कुरालाई सुनिश्चित गरेर मात्रै त्यसलाई हामीले पास गरेका हौँ। अलिक पछिल्लो समय चुनाव भएकोले गर्दाखेरि चाहिँ मसँग केही अर्को पनि भिडियो छ, तपाईँप्रति केही गुनासो गरेका छन्, यो भिडियो र मैले अगाडि बढ्छु। नमस्ते आदरणीय माधव कुमार नेपालज्यू, म तपाईँलाई काभ्रेको एउटा चाहिँ कार्यकर्ताको हैसियतले, नेकपा एमालेको कार्यकर्ताको हैसियतले तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु कि तपाईँ यति धेरै लामो समय यो पार्टीको नेतृत्व गर्नुभयो, तपाईँलाई के नपुगेर यो पार्टी छोडेर जानुभयो? नमस्कार उहाँलाई। म रौतहट दुर्गा भगवतीबाट अरुण कुमार चौधरी।
म उहाँलाई भन्न चाहन्छु, उहाँ पटक पटक चुनाव जित्नुभयो रौतहटबाट। जनताको लागि धेरै आशा थियो उहाँको विकासमाथि, तर त्यसो जनतासँग त्यो विकास भएछ। उहाँ अब के गर्नुहुन्छ, अब के भन्नुहुन्छ उहाँ? जी नमस्कार माधव नेपाल जी, हमार नाम है मिलुपति देवी, एक नंबर अथी से बुलावल छी पिपरा से। अपने एक छोड़ बार दू बेर बार बार अली, जीत के अपने कथी कैली, मतलब महिला के लिए कथी विकास कैली, बाल बालिका के लिए कथी विकास कैली। माधव कुमार जी नमस्कार। मेरो नाउँ चाहिँ राम प्रवेश महतो, भलोया गाविस, जिल्ला रौतहट। फेरि तपाईँ हुनुहुन्छ क्षेत्र नम्बर 1 मा चुनाव लडेको लागि तपाईँको के एजेन्डा के छ यहाँ? तपाईँलाई चाहिँ यहाँको स्थानीय जनताहरू तपाईँको कुन माध्यमबाट भोट दिन्छ? म विकास प्रसाद महतो, सबभन्दा पहिला उहाँलाई नमस्कार। स्वास्थ्यमा जुन कमी छ, यहाँका बेटीहरू सुरक्षित कसरी रहन्छ, महिला कसरी सुरक्षित रहन्छ भन्ने जस्ता अपेक्षा हामी राखेका थिए। तर उहाँ फेरि यो चुनावमा आउनुहुन्छ भने यो इच्छा र अपेक्षा र कुन एजेन्डाबाट फेरि आउनु भइरहेछ भन्ने हामी जान्न चाहन्छौँ। तपाईँको मतदातालाई तपाईँ जवाब दिनुहोस्। अब एउटा कुरा के हो भन्दाखेरि नेकपा एमाले ढोका बन्द गरिसकेपछि र कम्युनिस्ट पार्टी सञ्चालनको विचारबाटै भड्किसकेपछि र पद्धति नै मिचिसकेपछि त्यहाँ बस्ने कुनै पनि ठाउँ रहेन। हामीले विद्रोह गर्ने बाहेक अर्को कुनै विकल्प भएन र विद्रोह गरिसकेपछि पार्टीलाई क्रान्तिकारी धारमा अघि बढाउने हामीले मौका पाएका छौँ र आन्दोलनको रक्षा गर्ने मौका हामीले पाएका छौँ। जसरी पुष्पलालले चाहिँ कम्युनिस्ट पार्टी बनाउनु त भयो, निर्माण गर्नुभयो, तर पछि विद्रोह उहाँले गर्नु परेको थियो। हामीले पनि पार्टी त बनायौँ, तर हामीले विद्रोह गऱ्यौँ। विद्रोह एउटा बाध्यता हुन्छ। फेरि चुनावमा आउँछौँ, जिताऊ अब नयाँ पार्टीलाई, अनि हामी न्याय दिन्छौँ। अवश्य पनि त्यसपछि आफ्नो भूमिकालाई अझै सशस्त्र प्रभाव। तर यसो हेऱ्यो भने तपाईँ अहिले जुन गठबन्धनको सरकारमा हुनुहुन्छ, तपाईँका मन्त्रीहरू छन्, यो सरकारले के गर्छ? यत्रो आर्थिक सङ्कट छ, सबैलाई चिन्ता छ मुलुकको आर्थिक अवस्थाका बारेमा। तपाईँहरूको गठबन्धनका अर्थमन्त्री मुलुकको आर्थिक अवस्थामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने, सरकारको सल्लाहकारको भूमिकामा बस्ने गभर्नरलाई बर्खास्त गर्छन् आफ्नो स्वार्थ पुरा भएन भनेर। अनि तपाईँ जस्ता पाका मान्छे, मुलुकको परराष्ट्र मन्त्री भएको, मुलुकको उप प्रधानमन्त्री भएको, मुलुकको प्रधानमन्त्री भएको, सम्पूर्ण कुरा बुझेको मान्छे रमिता चुपचाप बस्नुहुन्छ। देशको अर्थतन्त्रको बारेमा गठबन्धन दलका नेताहरूको बिचमा छलफल के भएको छ भने हामी समय लगाएर अलिक गहिरो गरी छलफल गरौँ। कहिले गर्नुहुन्छ? मान्छेले त डेलिभरी खोज्छ, त्यो बेलामा त डुङ्गा डुबिसक्छ सर। अवश्य पनि तपाईँले भन्नुभएको कुरा चाहिँ एकदम ढिलो भइसकेको छ। हामीले गम्भीर छलफल गर्नुपर्छ। हाम्रो अर्थतन्त्रलाई कसरी ओहो लगाउने हो, त्यो छलफल गर्नुपर्छ भनेर तपाईँ चु नबोल्नु भएको गभर्नर हटाएपछि? तपाईँले सिधा भनिदिनुहोस्, तपाईँले चित्त बुझिया छ? अब हेर्नुहोस्, चित्त बुझिया छ? गभर्नरलाई किन हटाइयो, कसो हटाइयो भन्ने बारेमा मैले बुझ्न पाएको छ। कहाँ त्यसरी जवाब दिन मिल्छ अध्यक्षज्यू? मैले पाइनँ। म त बुझ्न नपाउनु भएको? मेची महाकाली आफ्नो सरकार होइन त्यो। मलाई मेची महाकाली कुद्दै फुर्सद भएको छैन। म त यति अब सङ्गठन निर्माण गर्ने काममा र परिचालनामा जुटेको छु। आइ एम नट कन्भिन्स। मेरो ध्यान भनेको मेरो कस्तो ध्यान छ, बको ध्यानम, बकुलाको ध्यान जस्तै एउटा कुरामा लागिसकेपछि त्यसमा लाग्यो। आफू उहाँ माछा खानलाई बको ध्यानम बकुल्ला भएर ध्यान दिइरहनु भएको छ, पछाडि तपाईँभन्दा अर्को ठुलो चिजले तपाईँलाई खान सक्दैन। अब त्यस्तो हुन्छ त। अब मेरो अर्जुन दृष्टि भएको छ कि अर्जुनको दृष्टि जस्तो चाहिँ एउटा कुरामा थियो मेरो पनि ध्यान। अब यहाँ कसैले त्यो विषय ल्यायो भने म बुझ्न खोज्छु। अब कसैले त्यो विषय मेरो सामुमा प्रस्तुत गर्न सकेन भने अब त्यसमा मेरो चाहिँ त्यति ध्यान दिने गरेको। तपाईँको आफ्ना मन्त्रीहरूले चाहिँ तपाईँलाई रिपोर्ट गर्छन्, तपाईँ अवेर हुनुहुन्छ आफ्ना मन्त्रीका बारेमा? ठिक छ, माओवादीको मन्त्रीबारे तपाईँले थाहा पाउनु भयो? कतिपय सूचनाहरू पाउने गरेका छु। कतिपय कुराहरू अब कामको तरिका उहाँहरूको बेठिक पनि देखिन्छ, कतिपय ठिक पनि देखिन्छ। बेठिकमा मैले सम्झाउने गरेको छु, नराम्रो काम नगर्नुहोस्, नराम्रो तरिका नअपनाउनुहोस्, धेरै अहम नराख्नुहोस्, अरूको कुरा सुन्नुहोस्, भेट्नुहोस्, सक्दो राम्रो काम गर्नुहोस् भनेर मैले भन्ने गरेको छु। चुनावको मुखमा हुनुहुन्छ, बको ध्यानम अर्जुन दृष्टिले चुनावमा लाग्नु भएको छ। चुनावका बेलामा तपाईँलाई थाहा छ कुन लेभलमा तपाईँका साथीभाइहरूले हिलो छ्याप्छन्, पुराना मुद्दाहरू उचाल्छन्। अब एक रूपमा तपाईँहरू अस्ति कुन अवस्थाको कति
कतिसम्मको नग्नतामा हुनुहुन्थ्यो एकअर्कालाई आक्षेपमा, अब त्योभन्दा बढी बढ्छ होला। अरिङ्गालहरू वास्तवमा तपाईँले चुनावमा चिन्नुहुन्छ भनेर तपाईँको पूर्व समकक्षी अध्यक्ष ओलीले भन्दै हुनुहुन्थ्यो। स्पष्ट मात्रै पारिदिनुहोस्। एउटा चाहिँ तपाईँको आफ्नो ललिता निवास जग्गा प्रकरणमा तपाईँको आफ्नो नेतृत्वको मन्त्री परिषदले गरेको नीतिगत निर्णयहरू अदालतमा विचाराधीन छ। भले त्यसका बारेमा धेरै टिप्पणी गर्नु त हुन्न होला, तर तपाईँलाई मैले मौका दिएँ। त्यो घटना के थियो, तपाईँको संलग्नता के थियो, तपाईँले कति दाम पाउनुभयो, त्यस्तो केही थियो? एक नयाँ पैसा, एक दाम जग्गा मैले कसैको लिएको भए त्यसपछि म जुनसुकै पनि सजाय भोग्न तयार छु। ओके। एक करप्सन केही छैन, इन्फ्लुएन्स केही छैन। दोस्रो कुरो एक भनेको दाम खाएको छैन। दोस्रो कुरो भनेको त्यो त्यसमा मेरो निर्णय के छ भने सरकारी जग्गा र गैर सरकारी जग्गा कानुन बमोजिम छुट्याई काम गर्नु। तपाईँलाई भन्न मन लागेको केही कुरा थियो तर त्यो सन्दर्भ मिलेको छैन भने पछिल्लो 1 मिनट अध्यक्षज्यू। होइन, कुरा के हो भन्दाखेरि चाहिँ एउटा चिजमा अड्नुपर्छ, नबिराउनु न डराउनु। यो नबिराउने न डराउने सिद्धान्तको म अनुयायी हो र त्यसो हुनाले म के ठान्दछु भन्दाखेरि यस्तो चुक गर्न हुँदैन जसले गर्दा अरू कसैले पनि तपाईँलाई ब्ल्याकमेल गर्न सकुन्। इमान्दारिता र निष्ठाको राजनीति गर्नुपर्छ। देशलाई र जनतालाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्नुपर्छ। अरू बाँकी कुराहरू भनेका यी सबै स्वार्थी मतलबीहरूका या भनौँ डाहीहरूका पछि लागेर आफ्नो समय बर्बाद पार्नु हुँदैन। आफ्नो ध्यान जनताको पीडा वेदनामा केन्द्रित गर्नुपर्छ। समाजमा कसरी स्वभाव परिवर्तन ल्याउन सकिन्छ, सुधार गर्न सकिन्छ, सामाजिक आर्थिक सांस्कृतिक रूपान्तरण गर्दै देशलाई समाजवादको दिशामा कसरी लाने, मेरो ध्यान त्यहाँ छ। मेरो ध्यान जब हाम्रो देशमा म देख्छु जनताका चाहिँ पीडा र वेदनाका कुराहरू, मेरो मन फुल्छ र अरू देशले गरेको प्रगति देखिसकेपछि कता कता ईर्ष्या जस्तो पनि लाग्छ। किन हामीले गर्न सकेनौँ? के कारणले? के हामीमा त्यस्तो खुबी र क्षमता छैन? के हामीसँग साधन स्रोतहरू छैनन्? के हामीले त्यो बुद्धिको राम्रो प्रयोग गर्न सकिरहेका छैनौँ? किन हामीमा त्यो दूरदृष्टिता देखिँदैन? हो, यी भावनाहरूको साथमा एउटा राम्रो सपना हेरौँ, दूरदृष्टि सोच राखौँ, कस्ट बेनिफिटको प्रश्न के हो, कति वर्ष, कति दशक, अर्को आधा शताब्दी भन्ने जस्तो मात्रै हो। मैले यही निजगढ विमानस्थलको बारेमा कुरा गरेँ। नेपाली ठेकेदारसँग कुरा गर्दाखेरि 8 वर्ष भने म टर्की गएको थिएँ अस्ति। मैले त्यहाँको ठेकेदारलाई सोधेँ 18 महिना भयो। 18 months इज एनफ। म छिटो काम किन हुँदैन भन्ने कुराको पीडा छु। क्वालिटीको काम किन हुँदैन भन्ने कुराको मलाई एकदम पोल्छ। किन हाम्रो चाहिँ भनौँ न रिजनेबल प्राइसमा काम सम्पन्न हुँदैन भन्ने कुराले पोल्छ। यो 3टा कुराले पोल्छ। हुन्छ सर, चुनावको मुख छ, चुनाव भाड्नतिर नलाग्नु होला। चुनाव निष्पक्ष भएर बनाउन कोसिस गर्नु होला। एउटा मतदाताले एउटा योग्य उम्मेदवारलाई चुनाव छाड्न पाओस्। गठबन्धनका नाममा जो कसैलाई पनि त्यहाँ नउभ्याइदिनु होला। तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु यो चुनावका लागि र आजको लागि समय र विचार र हरेक प्रश्नको यो शालीनतापूर्वक एकदम राम्रो तपाईँको भावना कि असल मानिसहरू अगाडि बढुन्, कमर्सियल मान्छेलाई अगाडि बढाउने काम नहोस्। स्वच्छ छविका, राम्रो पवित्र भावना भएका, जनताले मन पराउने त्यस्ता व्यक्तिहरूलाई रोजिकन अगाडि सार्नुहोस् भन्ने तपाईँहरूको भावना छ। हामी त्यही दिशामा अघि बढ्न चाहन्छौँ। थ्याङ्क यू सर, थ्याङ्क यू भेरी मच, थ्याङ्क यू, नमस्ते।